नमस्ते तपाईलाई हाम्रो ओलिज स्टोरमा एकदमै धेरै स्वागत छ। सबैभन्दा मजाको कुरा के भने अब हामी ओलिज स्टोर पूर्वाञ्चलको प्रथम ओलिज स्टोर जहाँ आएको छ, जहाँ चाहिँ एप्पलको अथोराइज रिसेलर, जहाँ तपाईले एप्पलका प्रोडक्टहरू एकदम मजासँगले यहाँ राखेको टेबलमा राखेको छ, त्यहाँ टेबलमा राखिएको छ, साथसाथै सबै सोकेस भएर सजाएर राखेको छ। तपाईले आफ्नो आँखाले हातले छोएर मजासँग अब कहाँ किन्न सक्नुहुन्छ, पूर्वाञ्चलको इटहरीमा आएर किन्न सक्नुहुन्छ। अब इटहरीमा हाम्रो सोरुम कहाँ छ त? तपाईलाई लागिरहेला कहाँ होला सोरुम? इटहरी चोकबाट हामी धरानतिर जाँदाखेरि सिधा हिसाबले भन्दाखेरि हामी उत्तरतर्फ लाग्दाखेरि धरान जाने बाटो छ र त्यो बाटो अलिकति 500 मिटर जति अगाडि गएपछि अलिकति मोडी जस्तो छ। तपाईँ धेरैलाई थाहा पनि होला, त्यहाँ एउटा आर्मी क्याम्प पनि छ। त्यो आर्मी क्याम्प पुग्नुभन्दा दुईटा घर यतै ठुलो रातो रातो रङको घरमा ओलिज स्टोर लेखेको तपाईँले बिल्डिङ देखिहाल्नुहुन्छ, जहाँ हामी छौँ। अब आउँ हाम्रो स्टोर कस्तो छ त? र हाम्रो स्टोरमा तपाईले खालि एप्पल मात्रै नभएर यहाँ धेरै कुरा तपाईले पाउनुहुन्छ। हुन त तपाईलाई थाहा छ, ओलिज स्टोरको अनलाइन तपाईले चेक गरिराख्नु भएको छ भने सबै पाउने ब्रान्ड चाहिँ अब तपाईले इटहरीमै पाउनुहुन्छ, जहाँ तपाईलाई सजिलो हुनेछ। ड्रोनका प्रोडक्टहरू भए, त्यस्तै माइक्रोफोनका प्रोडक्टहरू भए, त्यस्तै स्मार्ट वाचदेखि लिएर तपाईलाई गुगलका प्रोडक्टहरू, त्यस्तै कीक्रोनका किबोर्डदेखि लिएर स्ट्र्याटेजी पिजीवाई टेकका प्रोडक्टहरू, साथसाथै राइनोसिलको कभर, इट स्किनको कभर, साथसाथै जेसी पालको टेम्पर ग्लास त तपाईँलाई थाहा छ, जसमा तपाईँले प्राइभेसी टेम्पर ग्लास सबै खालको तपाईँले पाउनुहुन्छ भने ड्रोन डेमोमा छ। जियोनको गिम्बलहरू तपाईँले पाउनुहुनेछ। साथसाथै तपाईँसँग भएको स्मार्टफोन या तपाईँको क्यामेरा या गोप्रो, यस्ता सबै कुराहरू र सबैभन्दा राम्रो कुराहरू हाम्रो स्टोरमा खालि एप्पल मात्रै नभएर अरू धेरै किसिमका प्रोडक्टहरू पनि छन्, जसलाई चाहिँ तपाईँले आएर अब मजासँगले हेरेर लिन सक्नुहुन्छ। र अहिलेसम्म तपाईँहरूको मायाले हामीले धेरै चिजहरू चाहिँ अनलाइनबाट तपाईँहरूको क्षेत्रमा हामीले चाहिँ फ्लाइट माध्यम या कुरियरको माध्यमबाट डेलिभरी गरिरहेका थियौँ भने जुन कुरा चाहिँ अब तपाईँलाई मनमा सङ्कोच भएर अर्डर गर्नुहुन्थ्यो, पैसा हालेपछि सामान आउँछ कि आउँदैन भने मनमा लागिरहेको थियो भने अब त्यो दिन पनि गए जस्तो छ। अब तपाईँ यहीँ आएर स्टोरमा पनि किन्न सक्नुहुन्छ। र हाम्रो स्टोरमा तपाईँलाई थाहा छ मोसीका प्रोडक्टहरू पनि मजासँग तपाईँ पाउँछ। त्यस्तै स्ट्र्याटेजी भन्ने ब्रान्डका एडेप्टरहरू, केबलहरू, एसेसरिजहरू एकदम मजाको छ। तपाईँको आफ्नो इयरपड प्रोहरूलाई प्रोटेक्सन गर्नको लागि केसहरू, हामीसँग चाहिँ जेबेलका प्रोडक्टहरू पनि तपाईँले अब आएर ओरिजिनल त्यो पनि आएर अब इटहरीमा आएर तपाईँले लिन सक्नुहुन्छ। स्टोरमा तपाईँले इन्स्टा 360 पनि पाउनुहुन्छ है। यसमा पनि सानो चिटिक्क परेको गोटु पनि यहाँ तपाईँले पाउनुहुन्छ भने तपाईँहरूलाई चाहिने खत्रै यसो मोटर ब्लगिङ गर्नुहुन्छ, ब्लग बनाउनु भर्खर सुरु गर्नुभएको छ भने गोप्रो पनि हामीसँग छ यहाँनिर। अब स्मार्टफोन त तपाईँसँग छँदैछ भने अब गिम्बल लिएर दामीभन्दा दामी भिडियो, अझ यस्तो भर्टिकल तरिकाले तपाईँले चाहिँ मजासँगले चाहिँ टिकटक भिडियो बनाउन सक्नुहुन्छ। भनेपछि यी सबै कुरा चाहिँ अब कहाँ छ भन्दा हाम्रो इटहरीको सोरुममा तपाईँले आएर चट्ट लिन सक्नुहुन्छ। हामीले यति धेरै चाहिँ प्रोडक्टहरू डेलिभरी तपाईँलाई गरेका थियौँ, जसमा चाहिँ गोप्रो, इन्स्टा 360, ड्रोनहरू भने तपाईँहरू यति धेरै आजित हुनुहुन्थ्यो कि जहाँ चाहिँ तपाईँले यस्तो मेमोरी कार्ड किन्दाखेरि डुप्लिकेट परेर काम नगरेको। अब तपाईँ ढुक्क हुनुहोस्, हाम्रो स्टोरमा आएर तपाईँले ओरिजिनल स्यान्डिक्स लेक्जारको चाहिँ मेमोरी कार्ड पनि तपाईँले लिन सक्नुहुन्छ। र यो थियो आज तपाईँलाई इटहरी सोरुमको अनबक्सिङ। हजुरहरूलाई कस्तो लाग्यो? अब हाम्रो सोचमा यस्ता स्टोरहरू अरू धेरै सहरमा खोल्ने विचार छ। तपाईँको सहरमा पनि हामी छिटै आउन सक्छौँ। त्यसकारण तपाईँको सहर कुन सहर हो तल कमेन्ट गर्न चाहिँ नभुल्नु होला त। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।